Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब चाहिँ डेरिभेटिभ को एप्लिकेसन सुरु गर्न गइरहेको छु। डेरिभेटिभ जुन यो भन्दा अगाडि हामी पढ्यौं, लिमिट पढ्यौं, कन्टिन्युटी पढ्यौं, डेरिभेटिभ पढ्यौं। मलाई लाग्छ डेरिभेटिभमा त कुनै पनि प्रब्लम छैन होला। अब डेरिभेटिभ को एप्लिकेसन के हो त हामी यसमा दुईटा च्याप्टर पढ्छौं। एउटा छ म्याक्सिमा मिनिमा है, डेरिभेटिभ को पहिलो एप्लिकेसन यहाँनिर म्याक्सिमा एन्ड मिनिमा, यानी कुनै पनि फंक्सन को म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु कसरी निकाल्ने, यो डेरिभेटिभ को एप्लिकेसन हो। र अर्को पढ्छौं रेट मेजर। ठीक छ। अब म्याक्सिमा र मिनिमा बुझ्नको लागि पहिला पढ्नुपर्छ मोनोटोनिक फंक्सन को बारेमा। अब मोनोटोनिक फंक्सन के हो त यो बुझ्नको लागि पहिला हेरौं इन्क्रिजिङ फंक्सन। यसको नामबाटै थाहा हुन्छ इन्क्रिजिङ फंक्सन। कस्तो फंक्सनलाई भन्ने इन्क्रिजिङ फंक्सन त जब कुनै फंक्सन को भ्यालुज बढ्दै जान्छ, जब x को भ्यालु बढ्छ है, x को भ्यालु बढाउँदाखेरि त्यो फंक्सन को भ्यालुज बढ्दै गयो भने त्यस्तो फंक्सनलाई इन्क्रिजिङ फंक्सन भनिन्छ। तर x को भ्यालु बढाउँदाखेरि त्यो फंक्सन को भ्यालु घट्यो भने डिक्रिजिङ फंक्सन भनिन्छ। मतलब x जहिले पनि बढ्नु पर्यो अनि हामीले हेर्ने कि फंक्सन को भ्यालु बढ्यो कि घट्यो। x लाई जहिले पनि हामी बढाएर हेर्छौं भन्न खोजेको। जस्तै मानौ कुनै फंक्सन छ y इज इक्वल टु के छ त fx छ। सपोज एनी फंक्सन y इज इक्वल टु f अफ x। त y त x को फंक्सन हो। त मैले के भन्दैछु, यदि यो x बढ्यो भने y पनि बढ्नु पर्यो। x को भ्यालु इन्क्रिज हुँदा y पनि इन्क्रिज हुनु पर्यो। त्यस्तो फंक्सनलाई इन्क्रिजिङ फंक्सन भन्ने। अनि ग्राफमा कसरी थाहा पाउने कि त्यो इन्क्रिजिङ फंक्सन को ग्राफ हो कि डिक्रिजिङ फंक्सन को ग्राफ हो। त ग्राफ दिएको छ भने लेफ्ट टु राइट जाँदाखेरि यदि फंक्सन को ग्राफ राइज भयो भने, लेफ्ट टु राइटमा फंक्सन को ग्राफ राइज भयो भने इन्क्रिजिङ फंक्सन हुन्छ। तर लेफ्ट टु राइट मुभ गर्दाखेरि फंक्सन को ग्राफ फल भयो भने, तल झर्यो भने डिक्रिजिङ फंक्सन भनिन्छ। ठीक छ। त फंक्सन को इन्क्रिजिङ फंक्सन भनेको यही हो कि कुनै फंक्सन दिएको छ जस्तै y इक्वल टु fx, x बढाउँदा y पनि बढ्यो भने दैट फंक्सन इज इन्क्रिजिङ फंक्सन। पहिला एक्जाम्पलबाट बुझाउँछु, त्यसपछि यसको डेफिनेसन लेख्छु है त। एउटा एक्जाम्पल सपोज गरौँ। मानौ हामीसँग फंक्सन के छ y इज इक्वल टु fx इज इक्वल टु x स्क्वायर छ र x को भ्यालु दिएको छ मानौ 0 देखि 10 दिएको छ सपोज गरौँ। यो फंक्सन भयो y इक्वल टु fx भनेको x स्क्वायर र x को भ्यालु कहाँदेखि कहाँसम्म त बिलोंग्स टु ओपन इन्टरभल 0,10। यो इन्टरभलमा x को भ्यालु 0 भन्दा ठूलो अनि 10 भन्दा सानो जति पनि हुन सक्छ। जस्तै यसमा 0.1 हो, 0.2 हो, 1 2 3 4 सबै छ यसमा। त यो इन्टरभल छ। अब हामी चेक गरौँ कि x को भ्यालु बढायो भने y को भ्यालु स्योर बढ्छ यसमा। कसरी? मानौ हामीले x को भ्यालु 1 राख्यौं। ल x को भ्यालु 1 राख्यो भने y को भ्यालु कति आयो त? यहाँ राखौं, x को ठाउँमा 1, f अफ 1 अनि 1 स्क्वायर कति आउँछ त 1 आउँछ। y को भ्यालु 1 आयो। अनि x को भ्यालु 2 भयो भने 1.5 पनि पुट गर्न सकिन्छ। ठीक छ। यो भित्र पढ्नु पर्यो, यो भित्र कुनै पनि भ्यालु लिन सक्छौ है। त हामीले x को भ्यालु बढाउँदै छ हेर, 1 राख्यौ त y को भ्यालु 1 आयो। अब 1 को x को भ्यालु हामी बढायौ, 1 देखि 2 राख्यौ। अब हेर y को भ्यालु पनि बढिहाल्छ। y को भ्यालु f अफ 2 यो भनेको 2 स्क्वायर इक्वल टु 4। हेर्यो, x बढ्यो y पनि बढ्यो हो। त यो इन्क्रिजिङ फंक्सन हो। अझै हामी बढाएर हेर्न सक्छौं। ल x को भ्यालु मैले 3 राखे है, x लाई अझै बढायौ त y को भ्यालु कति आउँछ 3 स्क्वायर। यहाँबाट 3 स्क्वायर f अफ 3 इज इक्वल टु 3 स्क्वायर इक्वल टु 9। ठीक छ। अझै राख्न सक्छौं, x इक्वल टु 4 राख्न सक्छौं त y को भ्यालु कति आउँछ f अफ 4 इज इक्वल टु 4 स्क्वायर इक्वल टु 16। त यो एउटा इन्क्रिजिङ फंक्सन को एक्जाम्पल हो। यो इन्टरभलमा है, यो इन्टरभलमा भन्दैछु म। यो इन्टरभलमा यो फंक्सन के छ त इन्क्रिजिङ छ। x को भ्यालु बढ्दाखेरि y को भ्यालु पनि बढ्यो। ठीक छ।
अब यसलाई फिगरमा एकछिन सो गरौँ। फिगरमा कसरी सो गर्ने त हेरौँ। फिगरमा सो गर्नु छ भने यो क्वाड्रेटिक फंक्सन हो, थाहै छ। क्वाड्रेटिक फंक्सनको ग्राफ प्याराबोलिक हुन्छ है। कुनै पनि जस्तै मान्नु कुनै फंक्सन छ ax² + b * x + c, यो क्वाड्रेटिक फंक्सन हो। यसको ग्राफ जम्मा दुई किसिमको हुन्छ, अपवर्ड प्याराबोला या डाउनवर्ड प्याराबोला। अपवर्ड प्याराबोला यस्तो टाइपको हुन्छ, डाउनवर्ड प्याराबोला यस्तो टाइपको हुन्छ। x² को कोएफिसिएन्ट है, x² को कोएफिसिएन्ट पोजिटिभ भयो भने अपवर्ड हुन्छ र x² कोएफिसिएन्ट नेगेटिभ भयो भने डाउनवर्ड हुन्छ। यहाँनिर हेरिरहेछौँ x² को कोएफिसिएन्ट 1 छ, 1 भनेको पोजिटिभ हो, त्यसैले यो अपवर्ड प्याराबोला हो है, यो अपवर्ड प्याराबोला हो। त्यसको फिगर हेरौँ। मानौ यो y एक्सिस भयो, यो चाहिँ x एक्सिस भयो, ठीक छ। यो x एक्सिस, यो ओरिजिन, यो y एक्सिस। अब x को भ्यालु 0 र 10, अनि यहाँनिर 0 छ, x को भ्यालु यहाँनिर 0 छ हैन, यो भ्यालु। अनि मानौ यतातिर 10 होला, जस्तै यहाँनिर सपोज गरौँ यो 10 हो, ठीक छ। अनि x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु 1 छ। मानौ x को भ्यालु 1, y को भ्यालु 1, मानौ यो भ्यालु होला यसरी, यो भ्यालु x को भ्यालु 1, y को भ्यालु 1। अनि x को भ्यालु 2, मानौ यो 2 छ हैन, यो 2 छ, त y को भ्यालु 4 छ। 4 भनेको अझै माथि जानु पर्यो भनेपछि जस्ट म रफ फिगर ड्रा गर्दै छु यस्तो है त। यो जस्ट रफ फिगर हो, यो अझै यो माथिसम्म जान्छ। यो हो इन्क्रिजिङ फंक्सनको ग्राफ। यो भ्यालुजहरुलाई 1 2 3 लाई र y को भ्यालुलाई राख्दै गयो भने यस्तो ग्राफ बन्छ है त। यो जुन x² ग्राफ खासमा यस्तो हुन्छ के, यो अपवर्ड प्याराबोला हो, यस्तो टाइपको हुन्छ यसको ग्राफ। तर x को भ्यालु 0 देखि 10 मात्रै छ, त्यसैले यहाँदेखि यसरी ड्रा गरेको छ। त यो इन्क्रिजिङ फंक्सनको ग्राफ हो। मैले के भनेको थिएँ, x लाई बढाउने। अब x कतातिर बढ्छ, राइट साइडमा हैन, यतातिर बढ्छ नि। x बढाउँदाखेरि यो फंक्सन के भयो, राइज भयो, माथि गयो, माथि चढ्यो भन न, यसरी माथि राइज भयो, त यो फंक्सन इन्क्रिजिङ हो। x बढाउँदा y पनि बढ्यो, y बढ्नुको मतलब माथि जानु हो। र मैले यो पनि कुरा भनेको थिएँ कि लेफ्ट टु राइट, लेफ्ट देखि राइट मुभ गर्दाखेरि फंक्सन इन्क्रिज के रे फंक्सन राइज हुनु पर्यो, ग्राफ राइज गर्नु पर्यो। त हेर, हामी मानौँ हामी यहाँनिर छौँ अनि यहाँनिर आइपुग्यो, त हामी लेफ्ट साइडमा मुभ गर्यौँ कि x को डाइरेक्सनमा लेफ्ट साइडमा मुभ गर्यो, त यो हामीले के गर्यौँ त एउटा हाइट गेन गर्यौँ। यहाँनिर 0 हाइट थियो मानौँ न, यहाँनिर हाइट बढ्यो। अझै हामी यता जान्छौँ त ग्राफ अझै माथि जान्छ। त इन्क्रिजिङ ग्राफ यस्तो टाइपको हुन्छ, ठीक छ। जस्ट मैले एउटा एक्जाम्पलबाट तिमीलाई क्लियर गर्न खोजेको कि इन्क्रिजिङ फंक्सन कस्तो हुन्छ र यसको ग्राफ हेरेर कसरी थाहा पाउने कि इन्क्रिजिङ फंक्सनको ग्राफ हो। यानी इन्क्रिजिङ फंक्सन यसरी राइज हुनु पर्यो, यसरी लेफ्ट टु राइट जाँदाखेरि है, यसरी जाने हैन, राइट टु लेफ्ट हैन, लेफ्ट टु राइट जाँदाखेरि राइज हुनु पर्यो, यो यसको ग्राफ माथि जानु पर्यो, अनि दैट इज इन्क्रिजिङ। तर लेफ्ट टु राइट जाँदाखेरि यो यसरी यो के सरी लेफ्ट टु राइट जाँदाखेरि यदि फंक्सन यस्तो आयो, यस्तो आयो, यस्तो लेफ्ट टु राइट, हेर लेफ्ट टु राइट भइराछ, त यो फंक्सन फल भइराछ, त यो डिक्रिजिङ फंक्सन हो, ठीक छ। अब यसको डेफिनेसन लेखौँ। यो त मैले जस्ट एक्जाम्पलबाट बुझाएको हो, तर डेफिनेसन हुन्छ के त, अब डेफिनेसन लेखौँ है त। व्हाट डु मीन बाय इन्क्रिजिङ फंक्सन हैन, यस्तो डेफिनेसन सोध्यो भने के लेख्ने त हेर, यसरी लेख्ने, अ फंक्सन y is equal to f of x is said to be increasing in the interval, एउटा इन्टरभल भित्र है, मैले इन्टरभल के लिदैछु, a, b। if x1 less than x2 implies f of x1 less than f of x2 for all x1 comma x2 belongs to a comma b। यो सिम्बल को मिनिङ फर अल है, यो सिम्बल को मिनिङ के हो, फर अल। यस्तो टाइपको सिम्बल आयो भने के बुझ्ने,
यो इन्भर्टेड ए बुझ्न, यो हो फर अल, ठीक छ। यो इन्भर्टेड ए फर अल। त यो डेफिनेसन भयो स्टुडेन्ट्स। अ फंक्शन y इक्वल टू fx इज सेड टू बी इंक्रीजिंग इन द इंटरवल ab इफ है यो फंक्शनलाई यो इन्टरभलमा इंक्रीजिंग भन्न सकिन्छ यदि x1 लेस देन x2। हेर है, मैले x लाई बढाएँ, x को भ्यालु यो दुईटा, x1 भन्दा ठुलो के छ x2, यानी x को सुरुको भ्यालु x1 थियो अनि पछिको भ्यालु के हो त x2 हो। मैले के गरेँ, x लाई बढाइदिएँ, इन्क्रिज गरेँ, x लाई इन्क्रिज गरेँ। पहिला x1 थियो, अब के छ x2 छ। त x1 लेस देन x2 हुँदाखेरि x1 मा जुन फंक्शनल भ्यालु आउँछ नि f अफ x1 र x2 मा जुन फंक्शनल भ्यालु आउँछ f अफ x2, त f अफ x1 पनि लेस देन हुनु पर्यो f अफ x2 भन्दा। मतलब x बढ्यो त फंक्शनल भ्यालु पनि बढ्यो। हेर त, x1 भन्दा ठुलो के छ x2, त x1 मा आएको जुन फंक्शनल भ्यालु छ त्यो भन्दा ठुलो के रहेछ त x2 मा आएको फंक्शनल भ्यालु हो। त यदि यो कन्डिसन सेटिस्फाइड गर्यो भने दैट फंक्शन इज इंक्रीजिंग। र x1 x2 के हो, x1 x2 भनेको यो इन्टरभल को कुनै दुईटा पोइन्ट, फर अल भनेको के हो, यो इन्टरभल भित्र कुनै दुईटा पोइन्ट लियो, एनी टू भ्यालुज लियो। यदि x2 ठुलो छ त x2 मा आएको फंक्शनल भ्यालु पनि ठुलो छ। बुझ्यौ, x बढ्यो y पनि बढ्यो, दैट इज इंक्रीजिंग फंक्शन। अनि ग्राफमा देखाउनको लागि म यसलाई अझै सजिलोको लागि के मान्छौ, y1 मान्छौ है त। y1 भनेको फंक्शनल भ्यालु एट x1 एन्ड दिस शुड बी लेस देन y2 है। f अफ x2 जुन फंक्शनल भ्यालु छ त्यसलाई हामी के मान्यौ, y2 मान्यौ, ठीक छ। यो सिम्बल भनेको के हो, फर अल हो। त मलाई लाग्छ क्लियर भएको होला कि x बढ्यो भने y पनि बढ्यो, यानी x को भ्यालु बढाउँदा फंक्शनल भ्यालु पनि बढ्नु पर्यो, एन्ड दैट इज इन्क्रीजिङ फंक्शन। अहिले म ग्राफमा शो गर्छु र इन्क्रीजिङ फंक्शनको ग्राफ कस्तो टाइपको हुन्छ त्यो ग्राफ हेर एउटा है। ग्राफ शो गर्नको लागि हेरौँ, त्यहाँ हेरौँ स्टुडेन्ट्स। सपोज गरेर यो ओरिजिन हो, यो x एक्सिस, यो y एक्सिस, यहाँ पनि यो ओरिजिन, यो x एक्सिस, यो y एक्सिस। इन्क्रीजिङ फंक्शनको ग्राफ दुई किसिमको हुन्छ। एउटा ग्राफ हेरौँ, यहाँनिर एउटा ग्राफ हेर, यसलाई इन्क्रीजिङ फंक्शनको ग्राफ एउटा यस्तो टाइपको हुन्छ। हेर, यहाँनिर यो हामीले के मान्यौं, यो a हो है, इनिशियल पोइन्ट। जस्तै छ नि यहाँ इन्टरभल ab, त्यो भनेको इनिशियल पोइन्ट हो, यो हो a। यहाँनिर हाम्रो ग्राफ सुरु भयो, यो ग्राफ यहाँदेखि सुरु भयो अनि यसरी माथि जाँदै गयो, इन्क्रिज भयो। हेर, माथि राइज भइरहेछ। अनि यो जुन फाइनल भ्यालु छ नि यसलाई हामीले के मान्ने हो त, b मान्ने हो, एन्ड दैट इज b। त x को भ्यालु a देखि b हुँदा ग्राफ यस्तो छैन, त यो इन्क्रिजिङ ग्राफ हो, यो इन्क्रिजिङ ग्राफ। अब मैले ab भित्र कुनै दुईटा पोइन्ट लिउँ, कुनै दुईटा पोइन्ट ab भित्र कुनै दुईटा पोइन्ट लिउँ। जस्तै मानौँ यहाँनिर मानौँ x1 हो है, यहाँनिर के हो त x1, जस्तै यहाँ छ नि x1। अनि x1 भन्दा ठुलो के हुनु पर्यो त x2 ठुलो हुनु पर्यो, त x2 लाई राइटमा राख्नु पर्यो। अब x को भ्यालु हो है, यो x को भ्यालु x1 हो, त y को भ्यालु कति हुन्छ त यहाँ हेर, यसरी ड्र गर्नु पर्यो यो। अनि यतातिर जुन काट्छ नि, यतातिर जुन काट्छ यो हो हाम्रो y1 है, यो लेन्थ, यो x1 हुन्छ, यो y1 हुन्छ, अथवा यसलाई हामी अझै के भनौँ, f अफ x1 भनौँ, ठीक छ। यो हाइट तिमीलाई त थाहै होला, कोअर्डिनेट ज्योमेट्रीमा पढेको होला कि कुनै पोइन्ट मानौ x, y छ हैन, त यहाँबाट परपेन्डिकुलर ड्र गर्छ हैन, त यो के हुन्छ, y हुन्छ। अनि ओरिजिन देखि यहाँसम्म के हुन्छ, x हुन्छ कि हुँदैन, हुन्छ। यो पोइन्ट भनेको के हो त x, y भनेपछि यो y हुन्छ, यो के हुन्छ, x हुन्छ। y भनेको यो हाइट हो, अनि y भनेको नै अरु के हैन, y भनेको के हो त f अफ x हो। क्लियर छ स्टुडेन्ट्स? ओके, म त्यही फिगरमा देखाएको छु, यो x1 हो, त यो के हो, f अफ x1 हो। अनि यो जुन पोइन्ट छ नि, यो पोइन्ट यो भनेको x1, y1 हो स्टुडेन्ट्स। यो x1, यो लेन्थ x1, यो भनेको y1, यहाँनिर y मा काटेको छ, यो y1, यो x1।
यो हो एफ अफ x1। अब आफै भन एफ अफ x1 भनेको यो लेन्थ हो। अब x2 यहाँनिर छ। अब म यहाँनिर यसरी लाइन ड्र गर्यो भने यो लेन्थ, अब यो लेन्थ एफ अफ x2 हुन्छ कि हुँदैन? हुन्छ। अब आफै भन यो लेन्थ यो भन्दा ठुलो छ कि छैन? x बढ्यो, x1 मा थियो x2 मा आयो। त x1 हुँदाखेरि फंक्शनल भ्यालु यति हो, x2 हुँदाखेरि फंक्शनल भ्यालु यति हो। अब यो फिगर हेरेर थाहा हुन्छ कि यो लेन्थ भन्दा यो लेन्थ के छ त? ठुलो छ। कुनै पनि x1 x2 जहाँनिर राख, यो एबी भित्र मानौ x1 यहाँनिर राख, x2 यहाँनिर राख, त जुसुकै ठाउँमा x1 x2 राख, x2 मा आएको जुन फंक्शनल भ्यालु हुन्छ यानी यो लेन्थ यो के हुन्छ त? ठुलो हुन्छ। त यो ग्राफ भयो इन्क्रिजिङ फंक्शनको ग्राफ। यो लेफ्ट टु राइट हेर है, जस्तै मानौ कोही मान्छे यहाँनिर छ हैन, अब ऊ यहाँनिर पुग्यो भनेपछि x त इन्क्रिज भयो, x त हामी x डाइरेक्सनमा हेर्ने हो नि त। त लेफ्ट टु राइट मुभ गर्दाखेरि फंक्सन के हुनु पर्यो? राइज गर्नु पर्यो, फंक्सन माथि जानु पर्यो, ग्राफ माथि जानु पर्यो, अनि त्यो हुन्छ इन्क्रिजिङ फंक्सनको ग्राफ। ठीक छ। त यस्तो टाइपको ग्राफ हेर्ने बित्तिकै हामीले के बुझ्ने? इन्क्रिजिङ फंक्सनको ग्राफ हो। अब यस्तो टर्न हुनै पर्छ भन्ने छैन, कुनै लाइन हुन सक्छ। मान्नु यस्तो कुनै लाइन छ त यो पनि इन्क्रिजिङ फंक्सनको ग्राफ हो। यो स्ट्रेट लाइन हो, यो पनि इन्क्रिजिङ होस्, यस्तो होस् चाहे यस्तो होस्, सिधा जाओस्। जहिले पनि x लाई कसरी हेर्ने? लेफ्ट टु राइट, यानी x लाई बढाउँदा फंक्सनको ग्राफ राइज गर्नु पर्यो। ठीक छ। अनि अर्को इन्क्रिजिङ फंक्सनको ग्राफ यस्तो पनि हुन्छ स्टुडेन्ट्स। मान्नु कुनै ग्राफ यस्तो छ, यस्तो टाइपको ग्राफ छ हेर, त यो पनि इन्क्रिजिङ फंक्सनको ग्राफ हो। हेर न y के छ? y को भ्यालु बढ्दै छ। माथि जानुको मतलब के हो? y बढ्दै छ। हामी लेफ्ट टु राइट हेर्ने हो है, यो डाइरेक्सनमा हेर्ने हो। हामीले यहाँबाट कुन डाइरेक्सनमा हिँड्ने? x को डाइरेक्सनमा हिँड्ने। त यो x को डाइरेक्सनमा हिँड्दाखेरि यो माथि राइज हुँदैछ हेर, बिस्तारै राइज भयो, बिस्तारै राइज भयो। त यो के हो? इन्क्रिजिङ फंक्सन है। अनि यहाँनिर यो जुन यो पोइन्ट छ नि, यसलाई a मानौ, अनि यो जुन लास्टको भ्यालु छ त्यो b मानौ। यो इन्टरभल भित्रको हामी कुरा गर्दैछौँ। अब यो इन्टरभलमा कुनै दुईटा पोइन्ट लियौँ, एउटा यो पोइन्ट लियौँ x1 अनि एउटा x2 यहाँनिर ल्याऊ। त यो x1 मा जुन फंक्शनल भ्यालु छ यो के हो त? f अफ x1 हो, र x2 मा जुन फंक्शनल भ्यालु छ यो के? f अफ x2 हो। अब आफै भन x को भ्यालु बढ्यो त y को भ्यालु पनि बढ्यो। यो लेन्थ भन्दा यो लेन्थ के छ? ठुलो छ। त इन्क्रिजिङ ग्राफ दुई किसिमको हुन्छ, कि त यसरी इन्क्रिज गर्नु पर्यो कि त यसरी इन्क्रिज गर्नु पर्यो। ठीक छ नि। अनि यो पोइन्टलाई के लेख्न सक्छौं? यो पोइन्टलाई x2, y2, यो लेन्थ भनेको y2 है। अनि यहाँनिर y2 देखाउनु पर्यो भने y एक्सिस को यसरी देखाउनु पर्यो हो, यो y2 हो, यो पोइन्ट चाहिँ y2 हो। अनि यो जुन ग्राफको पोइन्ट छ नि यो के भयो त? हाम्रो लागि x2, y2 भयो। त्यसैगरी यहाँनिर हुन्छ यो x1, y1, यो x2, y2। क्लियर छ? त मलाई लाग्छ इन्क्रिजिङ फंक्सन भनेको बुझेको होला। यसको यो डेफिनेसन भयो, अनि ग्राफ यस्तो टाइपको हुन्छ। ठीक छ। अब इन्क्रिजिङ फंक्सन र डेरिभेटिभमा के रिलेसन छ अलिकति त्यसको बारेमा कुरा गर्नु पर्यो। इन्क्रिजिङ फंक्सनको ग्राफमा र त्यो फंक्सनको डेरिभेटिभको बीचमा के रिलेसन हुन्छ त? हेर, हामीलाई थाहा छ डेरिभेटिभले के जनाउँछ? स्लोप जनाउँछ। यो हामीले ज्योमेट्रिकल मिनिङमा पढेका थियौं है। ज्योमेट्रिकल मिनिङमा के पढेका थियौं? ज्योमेट्रिकल मिनिङमा हामी पढेका थियौं कि कुनै पनि फंक्सनको जब डेरिभेटिभ गर्छौं नि त्यसले जनाउँछ स्लोप अफ ट्यान्जेन्ट। स्लोप अफ ट्यान्जेन्ट जस्तै यो कुनै फंक्सन छ y = fx, जब यसको हामी डेरिभेटिभ निकाल्छौं dy/dx, अनि डेरिभेटिभलाई यसरी पनि लेखिन्छ f'(x), यसले के जनाउँछ? स्लोप जनाउँछ स्टुडेन्ट्स। कसको स्लोप जनाउँछ त? स्लोप अफ ट्यान्जेन्ट। यो स्लोप अफ ट्यान्जेन्ट जनाउँछ। जस्तै कुनै पनि ग्राफ होस्, कुनै पनि ग्राफ जस्तै यो ग्राफ भयो हैन, अनि माने यो कुनै पोइन्ट x, y हो, त यो पोइन्टमा जुन ट्यान्जेन्ट लाइन ड्र गर्छौं नि यो ट्यान्जेन्टको यो के हो त? स्लोप हो। ठीक छ। अब इन्क्रिजिङ फंक्सनको ग्राफ हेर। अब यो ग्राफको कुनै पनि ठाउँमा ट्यान्जेन्ट लाइन ड्र गर।
कुनै पनि ठाउँमा टेन्जेन्ट लाइन ड्र गर। त कस्तो देखिन्छ टेन्जेन्ट लाइन ड्र गर्यो भने? जस्तै म कुनै पनि पोइन्टमा यहाँदेखि यहाँसम्मको कुनै एउटा पोइन्टमा टेन्जेन्ट लाइन ड्र गरेर हेर है त। त म कुन पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्छु ल, म यही पोइन्टलाई चुज गर्छु है त। यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गरौँ। यसरी यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गरौँ। यसलाई टच गर्नु पर्यो अनि यो टेन्जेन्ट लाइनले यतातिर आएर एक्स एक्सिसलाई यहाँनिर काट्छ। ठिक छ, यहाँ पनि टेन्जेन्ट लाइन ड्र गर्न सकिन्छ जुनसुकै पोइन्टमा। ल मैले यहाँनिर टेन्जेन्ट लाइन ड्र गर्दैछु। त यसरी ड्र गरौँ। स्ट्रेट लाइन टच गर्नु पर्यो अनि एक्स एक्सिसलाई पनि काट्नु पर्यो। यो एङ्गल भयो। आफै भन, यो जुन एङ्गल छ नि, यो एङ्गल र एक्स एक्ससँग बनाएको एङ्गल के, एक्स एक्ससँग बनाएको एङ्गल, त्यो एङ्गल एक्युट एङ्गल हो, लेस देन 90 हो। यो पनि लेस देन 90 हो। अनि स्लोप भनेको डेरिभेटिभ हो अनि स्लोप भनेको tan थीटा पनि हो। थाहा छ नि, यहाँनिर यम भनेको स्लोप भनेको dy/dx पनि हो हैन। अनि यो भनेको tan थीटा पनि हो। ठीक छ नि। अब यो थीटा हो हैन, यो थीटा भयो हाम्रो। दिस इज द थीटा। अब आफै भने थीटा के हुन्छ? लेस देन 90 हुन्छ कि हुँदैन? हुन्छ। त थीटा जब एक्युट एङ्गल छ त tan थीटा कति भयो? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। तिमीलाई याद गर, थीटाको भ्यालु लेस देन 90 भयो भने tanले पोजिटिभ भ्यालु दिन्छ। एक्युट एङ्गलको लागि tanले पोजिटिभ भ्यालु दिन्छ। जस्तै सजिलोको लागि 30 डिग्री, tan 30 कति हुन्छ? 1/√3। त पोजिटिभ भ्यालु हो। 45 डिग्री, tan 45 कति हो? 1, पोजिटिभ हो हैन। लेस देन 90 कुनै पनि भ्यालु राख न, एक्युट एङ्गल राख। 60 डिग्री राख, tan 60 कति हो? √3, त्यो पनि पोजिटिभ हो। भनेपछि यहाँबाट के कुरा क्लियर भयो कि यदि फङ्सन डिफरेन्सिएबल छ, यानी यो जुन फङ्सन छ, यदि यो फङ्सन डिफरेन्सिएबल छ भन्न खोजेको, यदि यो फङ्सनको डेरिभेटिभ निकाल्न सकिन्छ र यदि यो फङ्सन डिफरेन्सिएबल छ र इन्क्रिजिङ छ त डेरिभेटिभको भ्यालु पोजिटिभ हुन्छ। डेरिभेटिभ मस्ट बी पोजिटिभ। यहाँबाट क्लियर छ र? डेरिभेटिभ भनेको के हो? स्लोप भनेको के हो? dy/dx। स्लोप भनेको के हो? यम। स्लोप भनेको के हो? tan थीटा। अनि यहाँ हेरिरहेछौ, थीटा भनेको के हो? एक्युट एङ्गल हो। 90 भन्दा कम हुन्छ, चाहे जुनसुकै ठाउँमा तिमी टेन्जेन्ट लाइन ड्र गर, यो थीटाको भ्यालु एक्युट एङ्गल हुन्छ। र एक्युट एङ्गल हुनुको मतलब tan थीटा पोजिटिभ हुन्छ। tan थीटा इज पोजिटिभ। पोजिटिभ भनेको मतलब 0 भन्दा ठुलो। भनेपछि इन्क्रिजिङ फङ्सनको लागि त्यो फङ्सनको डेरिभेटिभ के हुनुपर्छ त? पोजिटिभ हुनुपर्छ। जुनसुकै ठाउँमा टेन्जेन्ट लाइन ड्र गर। ल अर्को म फिगरमा देखाउँछु हेर। अर्को फिगर हेर एउटा। ओके स्टुडेन्ट्स, अर्को फिगर हेरौँ। यो ओरिजिन एक्स एक्सिस, वाइ एक्सिस। एउटा इन्क्रिजिङ ग्राफ लिउँ है त। एउटा इन्क्रिजिङ ग्राफ लियो, भयो हाम्रो इन्क्रिजिङ ग्राफ। ठिक छ। अब यो ग्राफको जुनसुकै ठाउँमा टेन्जेन्ट लाइन ड्र गर। त्यो टेन्जेन्ट लाइनले एक्स एक्ससँग एक्युट एङ्गल बनाउँछ। जस्तै मैले यहाँनिर कुनै टेन्जेन्ट लाइन ड्र गर्छु यसरी, यसलाई असरी प्रड्युस गर्न सकिन्छ। यो एक्स एक्सलाई जहाँसम्म प्रड्युस गर्न सकिन्छ। यहाँनिर टेन्जेन्ट लाइन ड्र गर्यो भने ठ्याक्कै यसले के गर्छ त? एक्स एक्ससँग एक्युट एङ्गल बनाउँछ। यहाँनिर टेन्जेन्ट लाइन ड्र गर, चाहे यहाँनिर टेन्जेन्ट लाइन ड्र गर, चाहे यहाँनिर टेन्जेन्ट लाइन ड्र गर, एक्युट एङ्गल बनाउँछ। ठिक छ। जस्तै टेन्जेन्ट लाइन ड्र गरेर हेरौँ न हैन। टेन्जेन्ट लाइन ड्र गरेर हेरौँ त। ओके, पहिलो टेन्जेन्ट लाइन यसरी यहाँनिर ड्र गरौँ। यो भयो, यहाँनिर टच गर्नु पर्यो। ठिक छ। यो टेन्जेन्ट लाइन भयो। यो पोइन्टमा टेन्जेन्ट लाइन, यो के हो? एक्युट एङ्गल हो। ठिक छ नि। ल यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गरौँ त। यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्यो भने यो यस्तो हुन्छ। भएन एकछिन। यो भयो। यसलाई अझै यतातिर जोइन गरिदिउँ। यो भयो। यो टेन्जेन्ट लाइन अलि राम्रो भएन, एकछिन है त। यसलाई टेन्जेन्ट लाइन ड्र गरौँ। यसलाई टच गर्नु पर्यो यहाँनिर, यसरी यहाँनिर। के छ? यो लेस देन 90 छ कि छैन? छ।
यो एंगल पनि के हो लेस देन 90 हो एक्युट एंगल बनाउँछ अब यहाँनिर टेन्जेन्ट लाइन ड्रा गरे पनि हुन्छ यहाँनिर यसरी टेन्जेन्ट लाइन ड्रा गरे पनि हुन्छ यसरी यो पोइन्टमा यो पनि लेस देन 90 छ यो पोइन्टमा ड्रा गरे पनि हुन्छ लेस देन 90 त्यहाँबाट के कुरा क्लियर भयो कि यदि फंक्सन इन्क्रिजिङ छ र डिफरेन्शिएबल छ भनेपछि त्यो फंक्सनको डेरिभेटिभ पोजिटिभ हुन्छ अब त्यो कुरालाई म यहाँनिर लेख्छु कसरी लेख्ने इफ है यसलाई यसरी लेखौं if the function y is equal to fx is differentiable in the interval a comma b then it will be increasing if dy upon dx is equal to f dash x and this is positive for all x belongs to a comma b. यस्तो स्टुडेन्ट्स यदि फंक्सन डिफरेन्शिएबल छ डिफरेन्शिएबल त हुनु पर्यो नि जब डिफरेन्शिएबल छैन त डेरिभेटिभ कसरी निकाल्न सक्छौं त डिफरेन्शिएबल हुनुपर्छ र यदि त्यो फंक्सन इन्क्रिजिङ छ अथवा इट विल बी इन्क्रिजिङ इफ डेरिभेटिभ इज पोजिटिभ यानी फंक्सन इन्क्रिज हुनको लागि डेरिभेटिभ पोजिटिभ हुनु पर्यो र हरेक भ्यालुको लागि यो इन्टरभल भित्र इन्क्रिजिङ छ भने है यो इन्टरभल भित्र इन्क्रिजिङ छ भने यो इन्टरभलको जुनसुकै पोइन्ट ल्याउ हरेक पोइन्टमा डेरिभेटिभको भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ त्यहाँनिर हामी धेरै कुराहरु सिक्यौं कि फंक्सन इन्क्रिजिङ हुनको लागि डेरिभेटिभ के हुनु पर्यो पोजिटिभ हुनु पर्यो स्टुडेन्ट्स ठीक छ डेरिभेटिभ भनेको dy/dx त्यो भनेको f dash x त यो भयो इन्क्रिजिङ फंक्सनको बारेमा अब नेक्स्ट भिडियोमा कुरा गर्छौं डिक्रिजिङ फंक्सनको बारेमा त्यसको ग्राफ कस्तो हुन्छ हैन त्यो कुराहरु हामीले नेक्स्ट भिडियोमा डिस्कस गरौँला यो डेरिभेटिभ पोजिटिभ हुन्छ भन्ने कुरा यसलाई यसरी पनि बुझ्न सक्छौं है जस्तै डेरिभेटिभ भनेको हामीले के पढ्यौं dy/dx भनेको हेर लिमिट h टेन्ड्स टु 0 f of x plus h minus f of x by h पढ्यौ हैन यो डेरिभेटिभको डेफिनेसन हो हामीले यहाँले त स्लोपको कन्सेप्ट यानी tan थीटा को कन्सेप्टले हामीले यो डिसाइड गर्यौं कि डेरिभेटिभ पोजिटिभ हुन्छ तर डेरिभेटिभको जुन डेफिनेसन छ नि f of x plus h minus f of x यो फर्मुलाबाट पनि हामीले डिसाइड गर्न सक्छौं कि यो पोजिटिभ हो कसरी हेर x र x plus h मानौ x यहाँ निर छ सपोज गरौँ यहाँ निर यो हो x है त सपोज गरौँ यो x हो यहाँ छ नि एउटा x यो x अनि x मा के जोडेको छ h त x मा h जोड्यो त यहाँ निर के भयो कि x भन्दा यो ठूलो भयो x plus h पक्कै पनि x के भन्दा सानो हुन्छ त x plus h भन्दा किनकि x मा हामीले h जोड्यो h भनेको पोजिटिभ नम्बर है यहाँ निर x छ जब हामी यसमा h जोड्छौं नि त यहाँ निर हामी पुग्छौं यो के होला त x plus h होला अब आफै भन यो x हो त यो के हो f of x हो कि हैन हो यही त हो fx फंक्शनल भ्यालु अनि यो पोइन्ट हो x plus h त यो लेन्थ के हो यो लेन्थ भनेको f of x plus हो कि हैन ए फंक्शनल भ्यालु एट x plus h अ फंक्सन इन्क्रिजिङ छ त्यसैले गर्दाखेरि यो भन्दा यो ठूलो छ स्टुडेन्ट्स फंक्सन इन्क्रिजिङ छ त्यसैले यो भन्दा यो ठूलो हुन्छ हो x भन्दा ठूलो के हुन्छ x plus h त x भन्दा यो ठूलो छ त यो x मा आको फंक्शनल भ्यालु भन्दा पक्कै पनि f of x plus h मा आको फंक्शनल भ्यालु ठूलो हुन्छ यो ठूलो हो यो सानो हो अब न यो ठूलो हो यो सानो हो त ठूलोबाट सानो घटाउँदाखेरि के हुन्छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ ठूलोबाट सानो घटायो भने त पोजिटिभ हुन्छ त यो पोजिटिभ हो भने h ले डिभाइड गरे h पनि पोजिटिभ हो त होल क्वान्टिटी के भयो पोजिटिभ भयो लिमिट लिए पनि पोजिटिभ भयो त्यसरी पनि थाहा हुन्छ आखिर डेरिभेटिभ भनेको के हो रेट अफ चेन्ज इन y विथ रिस्पेक्ट टु x यही त हो डेरिभेटिभ भन्न खोजेको फाइनल भ्यालु माइनस इनिशियल भ्यालु दिस इज फाइनल भ्यालु दिस इज इनिशियल भ्यालु फाइनल भ्यालु ठूलो हुन्छ किनकि इन्क्रिजिङ छ ल मानौं न इनिशियली यो इनिशियल पोइन्ट हो
ठीक छ। अनि यो इनिसियल भ्यालु हो, यो फाइनल पोइन्ट हो, यो फाइनल भ्यालु हो। त फंक्सन इन्क्रिजिङ भएको हुनाले फाइनल भ्यालु के भयो, पोजिटिभ भयो, किन ठुलो भयो। त यो फाइनल भ्यालु, यो इनिसियल भ्यालु, फाइनल भ्यालु ठुलो छ, इनिसियल भ्यालु सानो छ, ठुलो माइनस सानो के हुन्छ, पोजिटिभ हुन्छ। त फंक्सन इन्क्रिजिङ भएपछि यो जुन चेन्ज इन वाइ छ नि, यसलाई हामी के भन्छौँ, चेन्ज इन वाइ, फाइनल भ्यालु माइनस इनिसियल भ्यालु, त्यो पोजिटिभ हुन्छ। यो पोजिटिभ भएपछि एच पनि पोजिटिभ हो, त माथिको पनि पोजिटिभ, तलको पनि पोजिटिभ, त होल क्वान्टिटी के भयो, पोजिटिभ भयो। त्यसरी पनि थाहा पाउन सकिन्छ, दिस भ्यालु इज ग्रेटर देन 0, दिस क्वान्टिटी इज ग्रेटर देन 0 फर द इन्क्रिजिङ ग्राफ। ठीक छ। अब इन्क्रिजिङ फंक्सनसँग रिलेटेड सबै कुराहरू मैले गरिसकेँ। और नेक्स्ट भिडियोमा चाहिँ डिक्रिजिङ फंक्सनको बारेमा कुरा गरौँ है त। ओके, बाई।